आफ्नो सत्ता बचाउनको लागि चाहिँ जे कुरामा पनि सम्झौता गरिराखेको छ। त्यो समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है, खाइदिन्छ है। त्यसैले मेरो आग्रह चाहिँ के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है, अब यो देश बचाउनको लागि कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि सरकारको बाहिर बस्दा चाहिँ के भने खोर राष्ट्रवादी अनि सरकारमा पसेपछि चाहिँ लम्पसारवादी। यो नेताहरूले देश यस्तरी बिगार्यो, यस्तरी बिगार्यो। यो नेताहरूलाई भेटाइ एक एकलाई ठोकिदिन्थे, एक एकलाई सिद्ध्याइदिन्थे, एक एकलाई भेटाउन सके हुन्थ्यो। बिस्तारी बिस्तारी अब उप प्रधानमन्त्री, अब बिस्तारी अब त्यो चाहिँ के भने हाम्रो चाहिँ यो महन्त ठाकुरज्यूलाई चाहिँ ओलीज्यूले चाहिँ प्रधानमन्त्री बनाइदिने होला। बिस्तारी बिस्तारी यो देश पनि चाहिँ मुनुचिया जस्तै बनाउँदैछ। आफ्नो पार्टीको माधव नेपाल नअटाउने अनि चाहिँ के भने विदेशी चाहिँ के भने नेपाली नागरिक पनि हो कि होइन उहाँ चाहिँ के भने अटाउने अनि माधव नेपालजीहरूलाई चाहिँ के भने ओली नअटाउने तर चाहिँ के भने प्रचण्ड अटाउने अनि चाहिँ के भने देउवा अटाउने। मान्य नरोत्तम वैद्य, समय 6 मिनेट। माननीय सभामुख महोदय, अनि मलाई लागेको कुरा चाहिँ यो 2-3टा कुरा टु दी पोइन्ट राखेर म समयमै आफ्नो कुरा टुङ्ग्याउने प्रयास गर्छु। सबभन्दा चाहिँ मलाई बडा दुःख लाग्ने कुरा चाहिँ के भने कहिलेकाहीँ टेम्पूमा चढ्दाखेरि टेम्पूमा बस्ने साथीहरूले चाहिँ के भने कुराकानी गर्छन्। कुराकानी गर्दाखेरि यो नेताहरूले देश यस्तरी बिगार्यो, यस्तरी बिगार्यो। यो नेताहरूलाई भेटाइ एक एकलाई ठोकिदिन्थे, एक एकलाई सिद्ध्याइदिन्थे, एक एकलाई भेटाउन सके हुन्थ्यो भन्थ्यो। अनि बिस्तारी आफूसँग भएको लोगो चाहिँ निकालेर खल्तीमा राख्थ्यो, किनभने आफूलाई पनि सिद्ध्याइदेला, आफू पनि सानो नेता भयो। अनि त्यो जुन गन्तव्यमा टेम्पोबाट ओर्लिन्छु भने जुन गन्तव्यमा जाने हो त्यहाँ भन्दा अगाडि नै ओर्लिन्छु। अहिले देशको अवस्था नेताहरूले यो अवस्थामा पुर्याइदिएको छ, यो अवस्थामा पुर्याइदिएको छ। हेर्नुहोस् चाहिँ के भने आफ्नो पार्टीको माधव नेपाल नअटाउने, आफ्नो पार्टीको माधव नेपाल नअटाउने अनि चाहिँ के भने विदेशी चाहिँ के भने नेपाली नागरिक पनि हो कि होइन उहाँ चाहिँ के भने अटाउने, उहाँ चाहिँ अटाउने। उहाँ उप प्रधानमन्त्री अनि चाहिँ के भने यतापट्टि चाहिँ के भने माओवादी मित्रहरूका माधव नेपालजीहरूका हेऱ्यो अनि माधव नेपालजीहरूलाई चाहिँ के भने ओली नअटाउने तर चाहिँ के भने प्रचण्ड अटाउने अनि चाहिँ के भने देउवा अटाउने तर आफ्नो ओली नअटाउने। देश यसरी गइराखेको देखिन्छ। हेर्नुहोस् चाहिँ तपाईँलाई एउटा त्यो मुनुचिया भन्ने देश चाहिँ मुनुचिया भन्ने देश हाम्रो देश जस्तै सानो मुनुचिया भन्ने देश चाहिँ त्यहाँ पनि हाम्रो देशको जस्तै हावापानी अनि त्यहाँ चाहिँ के भने त्यो मुनुचियामा चाहिँ त्यो जापानिजहरू चाहिँ के भने सिकर्मी भएर जान्थ्यो, डकर्मी भएर जान्थ्यो अनि चाहिँ के भने त्यो कार्पेन्टर भएर जान्थ्यो अनि त्यो जापानिजहरू पस्दा चाहिँ के भने बिस्तारी त्यो मुनुचिया चाहिँ जापानमा त्यो मुनुचियाको राष्ट्रपतिले मन्त्री परिषदको बैठक डाक्दा चाहिँ के भने राष्ट्रपति मुनुचियन राष्ट्रपति मात्रै बाँकी रहेछ। सबै मन्त्रीहरू चाहिँ के भने जापानिज भइसकेका रहेछ, सबै मन्त्रीहरू चाहिँ जापानिज भइसकेका रहेछ। त्यो मुनुचिया चाहिँ के भने बिस्तारी चाहिँ के भने जापानले खाइदियो। अहिले जापान त्यो मुनुचियाको अस्तित्वै संसारमा भूगोलबाट हट्यो। अब बिस्तारी नेपाल पनि बिस्तारी चाहिँ मुनुचिया जस्तो कोही सिकर्मी भएर पसिरहेछ, कोही दकर्मी भएर पसिरहेछ, कोही चाहिँ के भने त्यो खाली सिसी र पुरानो कागज भनेर पसिरहेछ, कोही चाहिँ के भने ज्वाइँ भएर पसिरहेछ होइन। बिस्तारी अब उप प्रधानमन्त्री अब बिस्तारी अब त्यो चाहिँ के भने हाम्रो चाहिँ यो महन्त ठाकुरज्यूलाई चाहिँ ओलीज्यूले चाहिँ प्रधानमन्त्री बनाइदिने होला। बिस्तारी
यो देश पनि चाहिँ मुनुचिया जस्तै बनाउँदैछ। बडा दुःख लाग्छ। चाहिँ के भने सरकारको बाहिर बस्दा चाहिँ के भने खोर राष्ट्रवादी अनि सरकारमा पसेपछि चाहिँ लम्पसारवादी। अब त्यो चाहिँ के भने त्यो यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ के भने ओलीले आफ्नो सत्ता बचाउनको लागि चाहिँ जुन किसिमको हटकण्डा चाहिँ के भने त्यो हाम्रो प्रधानमन्त्रीज्यूले अपनाइराखेको देखिन्छ। त्यस्तै अहिले नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि ओली यसरी आइराखेको छ चाहिँ के भने आफ्नो सत्ता बचाउनको लागि चाहिँ जे कुरामा पनि सम्झौता गरिराखेको छ। त्यो समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है। त्यसैले मेरो आग्रह चाहिँ के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है। अब यो देश बचाउनको लागि कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि मान्य सदस्य म बन्ने कि। त्यसैले मेरो आग्रह चाहिँ के भने अरू अब लामो कुरा गर्ने भन्दा पनि यो रक्तदानको सम्बन्धमा चाहिँ हामीले त्यो निशुल्क गरिदिनु पर्यो। यो नीति तथा कार्यक्रममा भएको रक्तदानको सम्बन्धमा निशुल्क गरिदिनु पर्यो। रक्तदान गर्दाखेरि पैसा लाग्ने, रक्तदान गर्दाखेरि निशुल्क गर्ने, अनि ब्लड लिन जाँदाखेरि चाहिँ विभिन्न शीर्षकमा पैसा लिने, अनि त्यो चाहिँ के भने मेडिसिटीमा ब्लड दिनु गयो भने 2400, ब्लड ब्याङ्कमा ब्लड दिनु गयो भने 500, ब्लड दिनु गयो भने 800, अनि अर्को ठाउँमा ब्लड दिनु गयो भने 1000। यो चाहिँ के भने ब्लड चाहिँ के भने निशुल्क उपलब्ध गराउने वातावरण बनाइदिनु पर्यो। त्यसको लागि चाहिँ के भने प्रदेशले चाहिँ के भने यथेष्ट बजेट राखिदिनु पर्यो र ब्लड चाहिँ निशुल्क पाउने वातावरण बनाइदिनु पर्यो भनेर मुख्यमन्त्रीज्यूलाई चाहिँ के भने आग्रह गरेका थियौँ। त्यो आग्रह गरे मुताबिक यसपालिको कार्यक्रममा चाहिँ के भने त्यो ब्यागको लागि चाहिँ अनुदान दिने कुरा, ब्याग चाहिँ के भने प्रदेशले उपलब्ध गराइदिने कुरा गर्यो। त्यसलाई चाहिँ टोकन अफ लभको रूपमा चाहिँ सकारात्मक रूपमै दिनु पनि राम्रो हुन्छ। म त्यतातिर जान्न, तर यो चाहिँ के भने नीति तथा कार्यक्रममा भयो। अब बजेट बनेर आउँदाखेरि चाहिँ यो मुख्यमन्त्रीज्यूले 27 करोडको कुरा हो। मुख्यमन्त्रीज्यूले चाहिँ बजेटमा चाहिँ निशुल्क ब्लड उपलब्ध गराउने किसिमबाट चाहिँ बजेटमा व्यवस्था भएर आओस्। यो लुम्बिनी प्रदेशमा चाहिँ के भने त्यो ब्यागको र सेवा शुल्कको लाग्ने पैसा सम्पूर्ण चाहिँ के भने निशुल्कको व्यवस्था गरेको छ। यहाँ पनि व्यवस्था गरोस् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। अरू कुरा चाहिँ के भने मेरो लास्टमा मेरो कुरा चाहिँ यो प्रदेश सभासदहरूलाई दिएको 3 करोड यसपालिको बजेटमा नराखोस् है। अनि त्यो चाहिँ के भने समानुपातिकलाई पनि 1 करोड भनेर फेरि समानुपातिकलाई पनि छुट्याएको कुरा पनि नराखोस् है। त्यो 3 करोडले चाहिँ के भने कोभिड भ्याक्सिन किनोस्। त्यो 1 नम्बर प्रदेशले चाहिँ के भने कोभिड भ्याक्सिन किन्नको लागि सरकारसँग आग्रह गर्यो। हामी नै किन्छौँ, हामी नै हाम्रो जनतालाई दिन्छौँ भनेर आग्रह गर्यो। त्यसैले मेरो आग्रह चाहिँ के भने यो कोभिड भ्याक्सिन चाहिँ के भने निशुल्क जनतालाई उपलब्ध गराइदिनको लागि चाहिँ यो प्रदेशलाई उपलब्ध गराइदिएको 3 करोड रुपियाँ दाम चाहिँ नउपलब्ध गराइदियोस्। यो चाहिँ के भने 1 करोड समानुपातिकलाई भनेर छुट्याएको पनि नदिइदियोस्। त्यो पैसालाई चाहिँ कोभिड भ्याक्सिन किन्नको लागि सदुपयोग गरोस् भन्दै आफ्नो 2 शब्द यही टुङ्ग्याउँछु। जय नेपाल। माननीय विशाल खड्का, समय 4 मिनेट। यसपछि माननीय प्रदीप कुमार कटुवाल। माननीय सभामुख महोदय, नेपालको संविधानको अनुसूची 5, 6, 7, 8 र 9 मा स्पष्ट रूपमा 3 तहका सरकारको अधिकार क्षेत्रको बारेमा प्रस्ट्याइएको छ र सोही अनुसूचीकै आधारमा नेपाल सरकारले जो कार्य विस्तृतीकरण सम्बन्धी प्रतिवेदन पनि पास गरेको छ र त्यो प्रतिवेदनको आधारमा 3 वर्ष अगाडि योजना र कार्यक्रमहरू बाँडफाँड गर्ने एउटा मापदण्ड पनि प्रकाशन गरेको थियो। त्यस आधारमा हेर्दाखेरि अहिले सङ्घीय सरकारको जेठ 15 गते आएको बजेट त्यो संविधानको अनुकूल पनि देखिँदैन, त्यो मापदण्ड अनुकूल पनि देखिँदैन, तर त्यो प्रतिवेदनको भावना अनुकूल पनि देखिँदैन। जो अघिल्लो वर्ष 77-78 मा हेरेको
जो प्रदेशलाई आएको जो वित्तीय समानीकरणको अनुदानमा हेर्दाखेरि 3.74% थियो, यो वर्ष घटेर 3.52%मा आएको छ प्रदेशमा भने स्थानीय तहलाई 6.14% पो अघिल्लो वर्ष थियो भने अहिले 5.74% आएको छ। त्यसैले यसरी हेर्दा यो अहिलेको सङ्घीय सरकारको बजेट एउटा त कानुनी नैतिकता र संवैधानिक हिसाबले पनि संसदलाई भङ्ग गरेर जसकेलाबाट अध्यादेश मार्फत ल्याएको त्यो आफैमा अनैतिक तरिकाबाट आएको बजेट र दोस्रो बजेटको विन्यासको संरचनाको तरिका हेर्दाखेरि पनि यो सङ्घीयता विपरीत, यो प्रदेश सरकार र स्थानीयलाई होच्याउने ढङ्गले अन्तत जनतालाई नै गिज्याउने हिसाबले आएको बजेटलाई पहिलो कुरा त यो नीति तथा कार्यक्रम बागमती प्रदेश सरकारले बनाउँदै गर्दा जो यही बजेटलाई नै मुख्य आधार मानेको हुनाले सबैभन्दा त्रुटि मुहानमै त्रुटि छ भन्ने म यहाँ राख्न चाहन्छु। त्यसै गरी दोस्रो कुरा, हामीले यहाँ धेरै कुराहरू देखिएका छन् तर सबै कुरा भएर पनि केही नभएको जस्तो लाग्छ। पढ्दै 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 गयो 45 पेजसम्म जाँदाखेरि उही होला होला आउला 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 जस्तो देखिन्छ, उही माछो माछो भ्यागुतो भन्दा बाहेक यसमा केही पनि भेटिँदैन। हामीले सस्तो रूपमा लेखेका छौँ समाजवाद उन्मुख भनेर, हामी यहाँनिर राख्नलाई पछि पर्दैनौँ किनभने त्यो सँगसँगै चुनावी घोषणापत्र, दलहरूका सल्लाह सुझाव, मलाई लाग्छ प्रतिपक्ष दलका नेताहरूले बोलिरहँदाखेरि अथवा लिखित रूपमा आएका कुराहरू यहाँ केही पनि सम्बोधन भएको जस्तो मलाई लाग्दैन। त्यसैले यो सबैभन्दा पहिला यसको 4 नम्बर बुँदालाई पुनर्लेखन गरियोस्, यसलाई संशोधन गरियोस् म अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै 6 नम्बर बुँदामा प्रदेश प्रमुख कोभिड-19 खोप कोषको व्यवस्था गर्ने भन्ने कुरा यो आफैमा राम्रो कुरा हो, तर हामीले बारम्बार भनिरहेका छौँ कोभिडको कारणले हाम्रो प्रदेश सभा सदस्यको निधन भएको छ। पशुपति चौलागाईकै नाममा यो कोष राख्दालाई के आपत्ति भयो र? त्यो उहाँको नाममा राखियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो आज समाजवादतिर जाने भनेर भनिएको छ, तर समाजवादको लागि आवश्यक पर्ने भौतिक पूर्वाधार र सामाजिक पूर्वाधार चाहिँ अर्कोतिरको त्यसले प्राथमिकता पाएको छैन। शिक्षा हिजो माविसम्मको निःशुल्क बनेको छ, आज 10 कक्षासम्म पनि विपन्नका छोराछोरीलाई मात्रै कुनै शुल्क नलिने भनेर झन् पश्चगामी कुरा हामी यहाँ लेखिरहेका छौँ। स्वास्थ्यमा हामी उदासीनता देखिएको छ। रोजगारका कुरा आज 72 लाख नेपालमा मजदुर मध्येका जो आंशिक जालादारीमा काम गरिरहेका करिब 20 लाख मजदुरहरू यही प्रदेशमा काम गर्छन्, तर ती मजदुरको लागि आज प्रदेश सरकार मौन छ, यो नीति तथा कार्यक्रम मौन छ। त्यसैले यसले वर्ग पनि छोडेको छ, प्राथमिकता पनि छोडेको छ। त्यसैले यो नीति तथा कार्यक्रमले अर्को महत्त्वपूर्ण कुरा भनेको सुशासनप्रति यो फोकस छैन। सुशासनमा एउटा हाम्रो प्रदेशको संरचनालाई जनतासँग जोड्ने कुरामा यसले फेरि कन्जुसाइ गर्यो र दोस्रो कुरा भनेको प्रदेश मातहतका कर्मचारीहरूको सेवा सुविधालाई बनाउने, सुविधा बनाउने, उनीहरूलाई स्मार्ट बनाउने कुरामा, जनताको निगरानीलाई बनाउने, कार्यदक्षतालाई बढाउने कुरामा यसमा उदासीनता देखिन्छ। त्यस हिसाबले हेर्दाखेरि यो नीति तथा कार्यक्रम अहिलेको सन्दर्भ, अहिलेको विशिष्टता र हाम्रो आवश्यकता अनुसारको छैन। यसले गर्दा हाम्रो ठाउँलाई फोकस हुने मैले अहिलेको हाम्रो आवश्यकतालाई चुम्न सक्ने देखिँदैन। त्यसैले यसलाई पुनर्लेखन गरियोस्, म यो कुरा राख्न चाहन्छु। धन्यवाद। माननीय प्रदीप कुमार कटवाल, समय 5 मिनट। यसपछि माननीय बलराम पौडेल। सभामुख महोदय, हामीले आजभन्दा केही दिन पहिला प्राथमिकता र उसलाई हामीले अगाडि बढाएका थियौँ र आज हामी हिजो मान्य प्रदेश प्रमुखबाट आगामी वर्षको नीति कार्यक्रमको बारेमा हामीलाई सम्बोधन गर्नु भइसकेपछि यसबारेमा आधारित रहेर हामी छलफल गर्दैछौँ। म आज सर्वप्रथम हाम्रा नेता श्रद्धेय पशुपति चौलागाई कोभिड-19को बिरामी भई बित्नुभयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल सबै परिवारमा समवेदना भन्न चाहन्छु। सभामुख महोदय, यो किताब पढेको र यो किताबमा आधारित रहेर बजेट बनाएको आज हामी 4थो वर्षमा प्रवेश गरेका छौँ। आज हामी दोस्रो संरचना पहिलो संरचना
यो प्रदेशको संरचना बनाइसकेपछि आज चौथो वर्षको बजेट बनाइरहेका छौँ र हिजो पनि हामीले नीति कार्यक्रम ल्याइरहँदाखेरि हामीले धेरै कार्यक्रमहरू, धेरै नीतिहरू, धेरै सुन्दर पक्षहरू ल्यायौँ र त्यसकै निरन्तरता आज हामी लिएर गइरहेका छौँ। यसमा उल्लेखित 176 बुँदामा यसमा लिएका स्लोगनहरू, थेमहरू जति राखिएको छ यसको बारेमा हामीले हिजो काम गर्दै गयौँ र यी कामहरूलाई फेरि पनि निरन्तरता गर्नको लागि हामी अगाडि गइरहेका छौँ। यो सुन्दर छ, यो म यसलाई स्वागत गर्न चाहन्छु। खासमा यसमा आधारित रहेर हामी नीति योजना कार्यक्रम बजेट बनाइरहँदाखेरि हामी सफल भइरहेका छौँ। आज मान्य सदस्यज्यूहरूले धेरै प्रधानमन्त्रीको कुरामा कटाक्ष गरेको पाइयो, धेरै कुराहरू चाहिँ केन्द्रीय बजेटको बारेमा चाहिँ धेरै चर्चा गरेको पाइयो। म भन्न चाहन्छु यति केन्द्रीय बजेटले सुन्दरता नलिएको भए त्यसको आलोकमा हामी नजाने हो भने हामी यो देश अगाडि कसरी बनाउँछौँ, हामी यो देशलाई अगाडि कसरी बढाउन सक्छौँ। कुनै सरकारले भिजन ल्याएन, दृष्टिकोण ल्याएन, कार्यक्रम ल्याएन, बजेट बनाएन भने अगाडि बढ्न सक्दैनौँ। आज हामी लोकतन्त्रको, हामी गणतन्त्रको हामी पक्षपोषण गरिरहेका छौँ। सङ्घीयता विघटन हुने भयो भनेर चाहिँ चर्चा गरिरहेका छौँ। तर सङ्घीयतालाई कार्यान्वयन गर्दै जाँदा, सरकार चलाइरहँदाखेरि, सरकारमा काम गर्न अवरोध गरिरहँदाखेरि त्यतातिर हामी हेर्ने कि नहेर्ने। सरकार अहिले फेरि पनि हामी देख्दैछौँ, संविधानको व्याख्या हामी सुनिरहेका छौँ। हिजो श्रद्धेय अध्यक्ष केपी ओली प्रधानमन्त्रीले चाहिँ सदन विघटन गरिरहँदाखेरि अब फेरि त्यसको पनि समस्या समाधान छैन, यो फेरि पनि विघटन हो भनेर लिएर गएको कुरा आज पुष्टि हुँदैछ। म सामान्य सभामुख मार्फत म भन्न चाहन्छु के गल्ती छ आज केन्द्रीय सरकारले ल्याएको बजेट सबैतिर चाहिँ पुर्याउने गरी, सबै देशलाई विकास गर्ने गरी गएको छ। त्यो बजेट पनि स्वागत योग्य छ र यो आज हामी बनाइरहेको यो नीति कार्यक्रममा आधारित रहेर बनाइएको बजेट पनि हामी यसलाई पूर्वाधारका विकासमा, कृषिको विकासमा, सम्पूर्ण चाहिँ के भनेदेखि युवाहरूलाई रोजगारी दिने विषयमा, सबै मान्छेहरू चाहिँ के भनेदेखि विदेशमा गएका युवाहरूलाई यहाँ राख्ने र युवाहरूलाई चाहिँ स्वरोजगार प्रदान गर्ने, प्राविधिक शिक्षाहरू दिने, अनि छोरी बुहारी पढाउने कलेजहरूलाई चाहिँ हामी चाहिँ के भनेदेखि सहयोग गर्ने भनेर आएका छौँ। म उच्च शिक्षामा अलिक त्यहाँ यो नीतिमा राखिएका कुराहरूमा अलिकति छोरी बुहारी मात्रै सम्बोधन भएको छ। म त्यहाँ के अरे हाम्रा सामुदायिक क्याम्पसहरूलाई केही त्यहाँ चाहिँ केही बजेटको व्यवस्था गर्न पनि हामीले कार्यविधि बनाउनुपर्छ भन्ने म थप छोटो सुझाव दिन चाहन्छु। र यो बजेटमा लेखिएका यहाँ चाहिँ थेमहरूमा जुन उल्लेख भएका चिजहरू छन्, जुन विषयहरू छन्, यसलाई हामीले कार्यान्वयन लिएर जानलाई केही समस्याहरू छन्। कार्यान्वयनमा लिएर जानलाई केही अहिले यो कोभिडको कारणले समस्या भएको छ। देशमा बजेटहरू कलेक्सन भएको छैन, राजस्व कलेक्सन भइरहेको छैन। राजस्व कलेक्सन नभएको कारणले गर्दाखेरि हामी 2 वर्ष फेरि पनि सङ्कटमा परिरहेका छौँ। यो कोभिडलाई परास्त गर्नु हाम्रो पहिलो दायित्व छ। यसले हामीलाई पारेको समस्याको बारे हामीले बुझ्दैनौँ। हामीले अघिल्लो वर्ष पनि राजस्व कलेक्सन हुन गाह्रो भयो। यही बेलामा चाहिँ अहिले पनि कोभिड लागेको छ। त्यो कारणले गर्दाखेरि राजस्व कलेक्सन गर्नलाई हामीले यो कोभिडलाई फेरि पनि सावधानी अपनाउँदै अगाडि बढ्न जरुरी छ। सभामुख महोदय, म भन्न चाहन्छु यो 176 वटा चाहिँ बुँदाहरू जुन उल्लेखित भएका छन्, यसको सुन्दर पक्ष, यसको चाहिँ राम्रो पक्ष भनेको यसलाई कार्यान्वयन गर्नको लागि हामी सबै मिलेर चाहिँ जानको लागि म आह्वान गर्न चाहन्छु। म मान्य सभामुख मार्फत हामी सबै यो सदनमा, यो हलमा जम्मा भएका छौँ। हिजो हामी एउटै पार्टीमा रहेका साथीहरू आज विपक्षमा गएर बसेका भए पनि यो उहाँहरूलाई पनि कता कता लोभ लागेको छ, यो कार्यक्रमप्रति उहाँहरूलाई माया लागेको छ। त्यो हुनाले हामी सबै मिलेर यसलाई पास गरेर फेरि पनि हाम्रो प्रदेशलाई सफल बनाउन अगाडि बढौँ भन्ने कुरा आह्वान गर्दै यो नीति कार्यक्रमलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। माननीय बलराम पौडेल, समय 5 मिनट। यसपछि माननीय रीता माझी। माननीय सभामुखज्यूको आज्ञाले म अहिले आज हामी 78-79 सालको बागमती प्रदेश सरकारको नीति र कार्यक्रममा छलफल गरिरहेका छौँ। छलफल गर्नुभन्दा अगाडि गएको आर्थिक वर्षहरूमा यो आर्थिक वर्ष जस्ता धेरै नाराहरू आएका थिए। ती नाराहरू नारामै सीमित भयो कि ती नाराहरूको बारेमा हामीले सम्बोधन गऱ्यौँ। त्यो बारेमा
लेखाजोखा हुनु आवश्यक थियो, तर त्यो लेखाजोखा भएको मैले महसुस गर्न पाइनँ। यो नीति र कार्यक्रम सरसर पढ्दा साहित्यिक शब्द, मिठा शब्दहरू धेरै छन्, उखान टुक्का पनि छन् र यसमा के अरे यो लामो 45 पेजको पृष्ठ भएको किताब छापिएको छ। तर यसमा मलाई पढ्दै जाँदाखेरि दन्ते कथा जस्तो लाग्यो। दन्ते कथा सुरुवात गर्यो अनि पढ्दै गयो, अन्तिममा गएपछि केही पनि पाइँदैन। त्यस्तै जस्तो दन्ते कथा जस्तो मलाई आभास लाग्यो। र हामीले यो प्रदेश सरकारले नीति र कार्यक्रममा छलफल गर्दै गर्दा म केही कुराहरू मेरो आफ्नो तर्फबाट राख्न चाहन्छु। र यो चितवनमा रहेको बिपी कोइराला क्यान्सर अस्पताललाई अहिले हाम्रो गीता महाराजजीले भन्नुभयो, तर अलि प्रष्ट समय नपुगेर उहाँले भन्न सक्नु भएन। र यो बिपी कोइराला क्यान्सर अस्पताललाई नर्सरी बियाड उत्पादन गर्ने ठाउँ बनाउने भनेर केन्द्रीय सरकारको भाषण, यो बजेट भाषणमा अर्थमन्त्रीज्यूले व्याख्या गर्नुभयो। र हामी भन्छौँ गएको वर्ष महानगरपालिकासँग हाम्रो झगडा भयो, त्यहाँ सिटी हल बनाउने, सिटी हल बनाउनको लागि त्यहाँ जग्गाको लागि धेरै त्यहाँ हामीले सङ्घर्ष गर्नु पर्यो। र अहिले सिटी हल जिल्ला विकासको पछाडिपट्टि बन्दै गरेको छ। फेरि अहिले आएर फेरि त्यो जग्गालाई हामी भन्छौँ क्यान्सरको बारेमा प्रतिष्ठान खोलियोस्, क्यान्सरको अनुसन्धान गरियोस्, क्यान्सर पढाउनको लागि डक्टरहरू पढाइयोस्, नर्सहरू पढाइयोस् र क्यान्सरको अनुसन्धान गर्ने एउटा नेपालको प्रमुख एउटा चाहिँ संस्था रहोस् हामी भन्न चाहन्छौँ। केन्द्रीय सरकारले के गर्छ भने नर्सरी बियाड बिरुवा उत्पादन गर्ने ठाउँ बनाउने, क्यान्सर अस्पताल र चितवनको क्यान्सर अस्पताल र के अरे भक्तपुरको क्यान्सर अस्पताललाई समन्वय गरी एउटा प्रतिष्ठान गठन गर्ने र चितवनको क्यान्सर अस्पताललाई नर्सरी बियाड उत्पादन गर्ने जग्गा उपलब्ध गराउने भनेर बजेट भाषणमा आएको छ। यदि यस्तो भयो भने चीन सरकारले बनाइदिएको अरबौँ रुपियाँ खर्च गरेर बनाएको त्यो संस्थाको कति दुरुपयोग होला। र अहिले यो क्यान्सर अस्पताल नेपालको दक्षिण एसियाको सबभन्दा ठुलो अस्पताल भनेर जुन आएको छ र यसलाई प्रतिष्ठान बनाउनको लागि म सभामुख मार्फत मुख्यमन्त्रीको ध्यान आकर्षण गराई केन्द्र सरकारसँग समन्वय गरी यही सदनलाई जानकारी गराइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के छ भने चितवनमा भएको अन्तर्राष्ट्रिय क्रिकेट मैदान गएको वर्ष हामी सबै त्यहाँ गएर त्यहाँ चाहिँ हामी समिति गठन गराउँ, दौडधुप गरायौँ, जनताको पैसा सहभागी गरायौँ, सारा हामीले चन्दा बोल्यौँ, जनतासँग पैसा उठायौँ। केन्द्र सरकारले 1 रुपियाँ पनि सम्बोधन गरेन। र हामीले मुख्यमन्त्रीले गएर 30 करोड कि 35 करोड बोल्नुभएको छ। यो आर्थिक वर्षमा क्रिकेट मैदानको लागि पनि बजेट आउँछ अनुमोदन, के अरे क्रिकेट मैदानको लागि पनि तपाईँ यो प्रदेश सरकारले बजेट समावेश गरोस् भन्ने माग राख्न चाहन्छु। र अर्को कुरा नारायणी नदीमा जुन गिटी बालुवा अहिले 2 करोड 50 लाखको टेन्डर आह्वान गरी महानगरपालिकाले आह्वान गरेको काम भइरहेको छ। र त्यसबाट बाहिर निकालिँदै गर्दाखेरि त्यो एरियाका बाटाहरू, पिच बाटाहरू, त्यो एरियाका कलभट, त्यो एरियाका चाहिँ हेम्पपाइपहरू सबै ध्वस्त भएका छन्। र त्यो एरियामा 2टा वडामा पुरा पिच बाटोहरू भत्किएका छन्। त्यो पिच बाटोको लागि बजेट कहाँबाट विनियोजन हुने हो, म यो प्रदेश सरकारसँग माग राख्न चाहन्छु। र अर्को कुरा नारायणी नदीमा गएको वर्ष वडा नम्बर 28 र 27मा ठुलो क्षति पुगेको थियो बाढी पहिरोबाट। र अहिले यो वर्ष धेरै बाढी पहिरो आउने व्यापक हल्ला भएको हुनाले 16, 17, 18, 26, 27 र 28 नम्बर वडालाई तटबन्धनको लागि यो प्रदेश सरकारसँग बजेटको माग गर्न चाहन्छु। अन्तमा
अन्तमा यो बजेट गएको वर्ष कोही माननीयहरूको जस्तो मेरो पनि 1 रुपियाँ पनि बजेट परेको थिएन र यो वर्षमा पनि त्यसरी पक्षपात नगरियोस्, सबैलाई समान योजनाहरू आएको योजना समावेश गरियोस् र कसैलाई सबैलाई ढाँटे पनि आफ्नो आत्मामा ढाँट्न सकिन्न। जो मान्छेले आफ्नो आत्मामा ढाँट्छ त्यो मान्छेको जीवन फेलियर हुन्छ। त्यसकारणले आफ्नो आत्मालाई ढाँट्ने काम नगरियोस्। धन्यवाद। जय नेपाल। माननीय रीता माझी, समय 3 मिनट। यसपछि माननीय सीता अधिकारी। माननीय सभामुख महोदय, बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रमको छलफलको क्रममा छौँ। सर्वप्रथम बागमती प्रदेश सभाको माननीय पशुपति चौलागाईको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसैगरी बागमती प्रदेश सरकारले ढिलै भए पनि यो सदनमा उठाएका केही कुराहरूलाई पुरा गरेको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आज हामीले बागमती प्रदेश सभामा सामाजिक विकास मन्त्रालय महिला पाएका छौँ। यहाँको पूर्ण कार्यकालको सफलताको शुभकामना साथै यहाँको यो कार्यकालमा साँच्चै बागमती प्रदेशका महिलाहरूले उच्च सम्मान पाउने खालका महिला हित र महिला लक्षित कार्यक्रमहरू पाउन साथै महिलाहरूप्रति भएका सबै अन्याय र अत्याचारको अन्त्य गर्नका लागि यहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने पनि अपेक्षा लिएको छु। त्यसैगरी बागमती प्रदेश सरकारले साँच्चै यो नीति तथा कार्यक्रम ल्याएको छ, आफैलाई मूल्याङ्कन गर्न सकेको छ कि छैन भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। योभन्दा अगाडि पनि धेरै राम्रा नीति तथा कार्यक्रमहरू प्रस्तुत गरिरहेको थियो, तर साँच्चै नै लागू र कार्यान्वयन गर्ने ठाउँमा कार्यान्वयन पश्चात कति उपलब्धि हासिल गरे त भन्ने कुरा यो नीति तथा कार्यक्रममा प्रष्ट रूपमा उल्लेख गरेको भए साँच्चै प्रदेशवासी आम नागरिकले प्रदेश सरकारले प्रक्षेपण गरेको नीति तथा कार्यक्रम कति र लागू हुन सके, कति लागू हुन सकेन भन्ने कुराको सहर्ष जानकारी पाउने एउटा यो माध्यम बन्ने थियो। प्रदेश सरकारलाई म फेरि पनि के भन्न चाहन्छु भने हामीले यहाँ धेरै कुराहरू ल्याएका छौँ। ल्याइने क्रममा अझै पनि बागमती प्रदेशका आम नागरिकलाई कहिलेसम्म खोपको त व्यवस्था गरिने, तर कहिलेसम्म व्यवस्था गरिने आवश्यकताका आधारमा यो वर्षभरि हो कि अथवा अर्को वर्षसम्ममा कि जनता मरिसके पछाडि खोपको व्यवस्था गरिने, यो समयको यदि हामीले टुङ्गो लगाउन सकेनौँ भने पक्कै पनि यो सरकारबाट बागमती प्रदेशका आम नागरिकले खोपको आशा गर्ने स्थिति रहँदैन। त्यो सँगसँगै म फेरि पनि के भन्न चाहन्छु भने आजभन्दा अगाडि पनि धेरै पटक यो सदनमा मैले उभिएर भनेको थिएँ, बागमती प्रदेशमा सबैभन्दा धेरै आदिवासी जनजातिहरू बसोबास गर्ने स्थान हो। यो ठाउँको आदिवासी जनजातिहरूको भाषा, धर्म र संस्कार संस्कृति साँच्चै हामीले संरक्षण प्रवर्धन गर्न सकेनौँ भने हाम्रो यो प्रदेशको मौलिकता, हाम्रो यो गहना अस्ताएर जाने क्रममा छ। हामी यतिसम्म ध्वस्त भइसकेका छौँ कि आदिवासी जनजातिहरूको धर्म र संस्कार संस्कृति रीतिरिवाज आज धर्म परिवर्तनले खाइसकेको छ। यो धर्म परिवर्तनलाई रोक्नका लागि बागमती प्रदेश सरकारले महत्त्वपूर्ण विशेष कार्यक्रम सञ्चालन नगर्ने हो भने साँच्चै हामी आदिवासी जनजाति छौँ, तर आदिवासी जनजातिहरू पहिचान बिनाको आदिवासी जनजाति मात्रै यो बागमती प्रदेशमा स्थापित हुनेछन्। त्यसकारणले बागमती प्रदेश सरकारले समयमै सचेत भएर यो कार्यक्रम विशेष कार्यक्रम मार्फत सञ्चालन गरियोस्, यो विशेष गरेर ध्यानाकर्षण र माग गर्न चाहन्छु। त्यति मात्रै होइन, यो प्रदेश सरकारले 144 नम्बर बुदामा भनिएको छ बास्केटमा रहेको सङ्घीय सरकारको बास्केटमा रहेको जुन जलविद्युत सम्बन्धीको कार्यक्रम छ। माननीय सभामुख महोदय, म 1-2 मिनट अझै बढी बोल्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण कुरा छ। साँच्चै सरकारको नजरमा, प्रदेशको नजरमा र आम नागरिकको नजरमा हुन सक्ला हाम्रो विश्वमा रहेको धेरै जलविद्युत उत्पादन गर्ने क्षमतामध्ये नेपाल पनि एक हो, तर जहाँ जहाँ जलविद्युत उत्पादन भइरहेको छ त्यो ठाउँको माझी बस्तीहरू विस्थापित भइरहेको छ। अनि विस्थापित भएर कहाँ गइरहेका छन् भने त्यो माझी सँगसँगै त्यो समुदायको धर्म, संस्कार र संस्कृति रीतिरिवाज अन्त्य हुँदैछ। यदि सरकारले चाहन्छ विद्युत उत्पादन गर्छ भने साँच्चै त्यस्ता ठाउँमा उत्पादन गरोस् जहाँ त्यो ठाउँबाट माझी समुदाय विस्थापित नहोस्, कम भन्दा कम क्षति होस्। यदि हामीले विस्थापित गर्नै परे पनि आएको
सबै कुरा संरक्षण गरेर मात्रै त्यो ठाउँमा आयोजना सम्पन्न गर्छौँ भनेर प्रतिबद्धता यदि नजनाउने हो भने अहिले भर्खरै निर्माण हुनै लागिरहेको हुँदै गर्ने क्रममा छ सिन्धुलीमा जुन सुनकोशी मरिन डाइभर्सन आयोजनामा, त्यसले साँच्चै रामेछाप जिल्लाको अत्यन्तै ऐतिहासिक नेपालको सबैभन्दा ऐतिहासिक माझी समुदायको बोकेको समुदायको आज त्यो ठाउँबाट विस्थापित हुँदैछ। बारम्बार हामीले कुराहरू आवाजहरू उठाइरहँदा पनि त्यो कुरा सम्बोधन हुन सकेको छैन। यदि प्रदेश सरकारले त्यो कुरालाई समन्वय गरेर जलविद्युत उत्पादन गर्छ भने त्यो समुदायको संरक्षण हुने गरी समन्वय गरेर त्यो खालको आयोजनाहरू सम्पन्न गरोस्। धन्यवाद। जय राष्ट्र, जय जनता। माननीय सीता अधिकारी, समय 4 मिनट। यसपछि माननीय जीवन खड्का। माननीय सभामुख महोदय, बागमती प्रदेशको सरकारको तर्फबाट माननीय प्रदेश प्रमुखज्यूबाट प्रस्तुत भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि हामी छलफल गर्न गइरहेका छौँ। यसै नीति तथा कार्यक्रममाथि म आफ्ना केही धारणाहरू प्रस्तुत गर्न चाहन्छु। हामी निकै असहज परिस्थितिबाट गुज्रिरहेका छौँ। विश्वभर आक्रान्त पारेको कोरोना भाइरसले हाम्रो नेपाललाई पनि गाँजिरहेको छ। अझ यो तेस्रो र चौथो लहर पनि निकट भविष्यमा आउने विज्ञहरूले चेतावनी दिइरहेका छन्। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा हालसम्म 8,238 जनाले ज्यान गुमाइसकेका छन् भने त्यसमा बागमती प्रदेशका 3,479 जना नागरिकले ज्यान गुमाएका छन्। गत वर्ष हामीले पहिलो लहरको महामारी सामना गरे पनि आवश्यक सावधानी र पूर्व तयारी गर्न नसक्दा हामीले यो क्षति बिहोर्नु परेको छ। हाम्रो स्वास्थ्य प्रणाली लगभग असफल जस्तो देखिन थालेको छ। म यो महामारीलाई सरकारले अवसरको रूपमा लिँदै स्वास्थ्य सम्बन्धी रणनीतिक रूपमा शिक्षा लिनै पर्छ भन्ने आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। संविधानको मौलिक हकमा भएको स्वास्थ्य सम्बन्धीको हकलाई पूर्ण व्यावहारिक कार्यान्वयनमा ल्याई जनतालाई स्वास्थ्य सेवा निःशुल्क गरियोस् भन्ने म पहिलो सुझाव राख्न चाहन्छु। नाफाका लागि चलाइएका सबै निजी अस्पताल, नर्सिङ होम, औषधि कम्पनीहरूलाई निश्चित रकम दिएर राष्ट्रियकरण गरियोस् भन्ने म अर्को सुझाव राख्न चाहन्छु। हरेक स्थानीय तहमा सुविधा सम्पन्न अस्पतालको व्यवस्था गरियोस् भन्ने पनि म यो नीति तथा कार्यक्रममा समेटियोस् भन्ने शुभकामना सुझाव दिन चाहन्छु। प्रदेशका सबै नागरिकलाई निःशुल्क अनिवार्य कोभिड विरुद्धको भ्याक्सिन तत्काल उपलब्ध गराउन र निःशुल्क कोभिड परीक्षण, सङ्क्रमितको निःशुल्क उपचारको व्यवस्था गरियोस्। यही नीति तथा कार्यक्रममा समेटेर ल्याइयोस् भन्ने म अर्को सुझाव दिन चाहन्छु। सभामुख महोदय, कोरोनाभन्दा अर्को ठुलो महामारी बेरोजगार र भोकमरीको छ। नागरिकलाई रोगले भन्दा भोकले मरिने भन्ने चिन्ता बढ्दै गएको छ। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको असाध्यै कर्णप्रिय लाग्ने शब्द म यहाँ दोहोऱ्याउन चाहन्छु। कोही जनता भोकले मर्नु पर्दैन भन्ने भनाइलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न बागमती प्रदेशमा एक संयन्त्र बनाइयोस्। यसको अध्ययन गर्न कति जनता भोकले तडपिरहेका छन् यसको अध्ययन गर्न एउटा सरकारले संयन्त्र बनाएर त्यसको व्यावहारिक कार्यान्वयन गरोस् भन्ने म माग राख्न चाहन्छु। सङ्घीय सरकारले बजेट वक्तव्य मार्फत बन्दाबन्दीको समयको लागि भनेर घोषणा गरेको 20% खाद्यान्नको मूल्यमा दिएको छुटलाई प्रदेश सरकारले घुम्ती सेवा मार्फत उपभोक्ताको घर आँगनमा पुर्याउने व्यवस्था गरोस् भन्ने म अर्को सुझाव राख्न चाहन्छु। त्यस्तै 2072 सालको महाभूकम्प र त्यसपछि भएको भारतले गरेको नाकाबन्दीबाट भर्खर तङ्गिन लागेको सुरु गरेको हाम्रो अर्थतन्त्र कोरोना महामारीको कारण भएको बन्दाबन्दीले शिथिल बन्न पुगेको छ। नेपालको इतिहासमा चौथो पटक अर्थतन्त्र ऋणात्मक बन्न पुगेको छ। यो उद्योग धन्दा व्यापार व्यवसाय सम्पूर्ण बन्द छन्। यो मजदुर, उद्योगी, व्यवसायी सबैको मनोबल खस्किएको छ।
उनीहरू सबैको मनोबल उठाउने कार्यक्रम ल्याइयोस् भन्ने म सुझाव राख्न चाहन्छु। त्यस्तै किसानहरूलाई मल बिउ कीटनाशक औषधिहरूको सहुलियत प्रदान गरियोस्, अनुदानलाई प्रतिफलमुखी र लक्षित वर्गमा पुर्याउने गरी कार्यक्रम व्यवस्था गरियोस् भन्ने सुझाव राख्न चाहन्छु। आर्थिक तथा सामाजिक रूपमा पिछडिएको वर्गहरूको सशक्तिकरणमा सुधार गर्दै कार्यक्रमहरू वितरणमुखी भन्दा पनि स्वावलम्बन एक मिनट सभा महोदय, वितरणमुखी भन्दा पनि स्वावलम्बन र आत्मनिर्भरता सिर्जना गर्ने खालको कार्यक्रम व्यवस्था गरियोस् भन्ने सुझाव राख्न चाहन्छु। 13वटा जिल्लामा एकीकृत सेवा केन्द्र विस्तार गरियोस् र अन्तमा सरकारको यो नीति तथा कार्यक्रम र आगामी बजेट रोग भोग र शोकमा रहेका जनताको लागि एउटा सारथी बनोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र अन्तमा म यो बिरालो बानेर श्राद्ध गर्ने परम्परालाई अन्त गर्दै सबैका सकारात्मक सुझावहरूलाई समेटेर यो नीति तथा कार्यक्रम परिमार्जन गर्नको लागि म यो सरकारलाई सुझाव दिन चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। हस् त, धन्यवाद। माननीय जीवन खड्का, समय 5 मिनट। यसपछि माननीय राजकाजी महर्जन। मान्य सभामुख महोदय, जुन सरकारले 78-79 को जुन नीति तथा कार्यक्रम ल्याएको छ त्यसमा धेरै कुरा समेटिएका छन्। त्यति समेटिँदै नै केही कुराहरूलाई अलिकति फोकस गर्नुपर्ने चिजहरू नभएको कुरालाई म यस गरिमामय सदनमा राख्न चाहन्छु। विशेष गरेर यो कोभिड नियन्त्रणको सन्दर्भमा झन्नै 20-22वटा बुदामा समेट्न खोजेको छ, तर पनि अहिले तेस्रो लहर आउने भविष्यवाणी गरिरहेका छन् डाक्टरहरू, विशेषज्ञले। बालबालिकाहरूलाई अहिलेदेखि नै बालबालिकाको सुरक्षाको सन्दर्भमा पनि यो कार्यक्रम सरकारले नीति कार्यक्रममा ल्याउनुपर्छ र साथसाथै बालबालिकाहरूलाई अब अहिलेसम्म इन्जेक्सनको पनि प्रयोग आएको छैन, यो छुट्टै समस्या रहेको छ अन्तर्राष्ट्रिय रूपमै। अर्को कोभिडकै सम्बन्धमा यत्रो विकराल कोभिडको बेलामा अहिले लकडाउन छ, तर गरिबीकै रेखामुनि रहेका जनसमुदायहरूलाई बिहान बेलुका खाने समस्याको सन्दर्भमा कतै पनि यसमा यो कार्यक्रम र नीति कार्यक्रममा छोएको छैन। उनीहरूलाई केही नै खाद्य पदार्थको व्यवस्थापनबारे पनि केही सोचेको छैन। त्यसतर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु। साथै यो कोभिडको उपचारको क्रममा सरकारी हस्पिटलहरूले जुन सेवा दिइरहेको छ त्यो एउटा अत्यन्त सराहनीय काम रहँदै पनि त्यसको व्यवस्थापनमा कमी कमजोरी रहेको छ, तर प्राइभेट हस्पिटलहरूले मनोमानी ढङ्गले रकमहरू वसुलिरहेको छ र जथाभावी रूपले यसतर्फ पनि सरकारले नियन्त्रण गर्नुपर्दछ भन्ने म राख्न चाहन्छु। र शिक्षाको क्षेत्रमा पनि मनोमानी ढङ्गले प्राइभेट स्कुलहरूले रकमहरू वसुल्ने र बालबालिकाहरूको शिक्षालाई पनि कसरी अहिले यो कोभिडसँग जुझ्दै शिक्षा दिने भन्ने बारेमा पनि विशेष कार्यक्रमहरू सञ्चालनको लागि केही फोकस गरेको छ यस कार्यक्रममा, तर यसलाई अझ सुदृढ रूपले लैजानुपर्ने भन्ने म अनुरोध गर्दछु। साथसाथै यो अहिलेको विकास निर्माणको सन्दर्भमा पनि सुरक्षित भएर जो अब विकास निर्माणमा काम गर्ने जनसमुदायहरू मजदुरहरूलाई पनि उनीहरूको सुरक्षालाई ध्यानमा राख्दै निर्माण कार्य गर्न सक्दाखेरि उनीहरूको आफ्नो दैनिक जीविका आर्जन हुनेछ भन्ने कुरा पनि म यस कार्यक्रममा नरहेको कुरा अवगत गराउँदै आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार। माननीय राजकाजी महर्जन, समय 4 मिनट। यसपछि माननीय जीवन डङ्गोल। सभामुख महोदय, हालै कोभिडको कारणले माननीय पशुपति चौलागाई हाम्रो बिचमा रहनुभएको छैन। उहाँको निधन भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र म सुरुमा यस वर्षको नीति तथा कार्यक्रमको विषयमा म थोरै सभामुख मार्फत केही सुझावहरू राख्न चाहन्छु। विशेष गरी सम्पूर्ण नेपाली जनताहरू अहिले
निकै नै पीडादायी, निकै नै भारीका साथ आफ्नो भनौँ त्रासमा जीवन जसरी बाँच्नु परेको एउटा अवस्था छ, यसलाई सम्बोधन गर्ने गरी ठोस कार्यक्रम यो नीति तथा कार्यक्रममा प्रस्तुत भएको छैन। र विशेष गरी अहिलेको आवश्यकता के हो भन्ने विषयमा यस कार्यक्रमले सबै बागमती प्रदेशका सम्पूर्ण जनतालाई यसले आश्वस्त बनाउन सकेको छैन र यसले यो विश्वास दिलाउन सकेको छैन कि अहिलेको आवश्यकता अहिले आइसियु हो। अहिले सम्पूर्ण यो प्रदेशका जनताहरूलाई चाहिँ हामीले भेन्टिलेटरको एउटा उपस्थिति र आवश्यकताको जुन हामीले दिनुपर्ने सुविधा अहिलेको आवश्यकता हो र यो नगरिकन अहिले एउटा अमूर्त कोष खडा गरेर जसरी लान खोजिएको छ, नीति एकातिर, कार्यक्रम एकातिर र नेपाली जनता आतंकित हुने एकातिर, यो कुनै पनि तालमेल यसले भनौँ यसले तालमेल गराउन खोजेको छैन। यो तालमेल मिलेको छैन। त्यसैले मान्य सभामुख महोदय, यो विषयमा यो प्रदेशमा जसरी मृत्युदरका हिसाबले हेर्ने हो भने सम्पूर्ण देशभरिकै आँकडा अनुसार 1/3 जनता यहीँबाट भनौँ एउटा मृत्यु भएको छ, कोभिडको कारण मृत्यु भएको छ भनेपछि यो क्षेत्र, यो प्रदेश विशेष गरी निकै नै एउटा मुख्य क्षेत्र जो संवेदनशील छ। त्यसैले यो क्षेत्रलाई लक्षित गरेर हामीले पुनः हामीले भेन्टिलेटरको र आइसियुको व्यवस्था नगर्ने हो भने यो नीति तथा कार्यक्रमको कुनै आवश्यकता छैन। त्यसैले अहिलेको आवश्यकता यो कोभिडलाई कन्ट्रोल गर्नका लागि हामीले सम्पूर्ण शक्ति यसमा केन्द्रित गर्न आवश्यक छ र अहिले भर्खरै हामीले सुनेका छौँ, हामी प्रत्येक क्षेत्रका हिसाबले हामीले केन्द्रित हुँदै गर्दाखेरि स्वास्थ्य क्षेत्रलाई चाहिँ हामीले जसरी मिनिमाइज गर्दैछौँ, अहिले पुनः बालबालिकाहरूलाई लाग्न सक्ने कोभिडको जुन खतरा हामीले विज्ञहरूबाट चाहिँ हामीले सुनिराखेका छौँ, अबको एजेन्डा आगामी दिनमा र हिजो भएको र हिजोको एउटा अनुभवकै हिसाबले पनि आज यो ठाउँसम्म आइपुग्दाखेरि हामीले जुन व्यवस्थापन गर्नुपर्ने हो त्यो व्यवस्थापन हामीले गर्न सकेनौँ। यो महामारी गएको वर्षमा जसरी आतङ्कका साथ हामीले बितायौँ, आज झन् ठुलो आतङ्क हामीले खेप्नु परेको छ। त्यसैले म यो नीति तथा कार्यक्रमलाई विशेष गरी अहिले यसमा फोकस गर्नका लागि र आइसियु र भेन्टिलेटरको एउटा व्यवस्था गर्नका लागि हामीले ठोस कार्यक्रमिक योजनाहरू अगाडि बढाउनुपर्छ भन्ने म सुझाव राख्न चाहन्छु। र अहिले सबै एउटा जनता निराश भएर बाँच्नु परेको छ। यहाँ नाराको हिसाबले सबैजना हराभरा आफ्नो ठाउँ व्यवस्थापनको कुरा जसरी नारा दिएर अगाडि बढाइएको छ, सबैजना आतङ्कित भएर बसेको अवस्थामा हामी त्यत्तिकै यो कोभिडको महामारीलाई अन्त्य गर्नका लागि लड्नुपर्ने ठाउँमा नाराको जुन एउटा अहिले नीति तथा कार्यक्रम ल्याइएको छ, यसमा पनि ध्यान आकर्षण होस् भन्ने म राख्न चाहन्छु। र विशेष गरी गएको वर्षमा हामीले यही सदनबाट विभिन्न ठुल्ठुला नाराहरू पनि हामीले प्रस्तुत गऱ्यौँ र किसानहरूको क्षेत्रमा अनुदानका कुराहरूलाई हामीले ब्याङ्किङ क्षेत्र मार्फत हामीले गऱ्यौँ। 3 अर्ब रुपियाँ हामीले पठायौँ। फेरि पनि म यो सदन मार्फत जानकारी गराउन चाहन्छौँ र सम्बन्धित क्षेत्रका विज्ञहरू र त्यसपछि ब्याङ्कर्सहरूले समेत यो कार्यक्रमलाई पत्याउन सकेन र यहाँ 3 करोडमा 5% कमिसनका हिसाबले 15 करोड कमिसनको खेल भएको छ। यसप्रति पनि सदनलाई म ध्यान आकर्षण गराउन चाहन्छु। यसपालि किसानहरू र सम्पूर्ण गरिब जनताहरूलाई चाहिँ यसले लक्षित गर्ने गरी यसको कार्यक्रमिक र कमिसनको खेलमा परेर नीति तथा कार्यक्रम मार्फत आफ्नो ठाउँ, आफ्नै टोल र आफ्नै गाउँमा मात्रै जसरी लाने गरी फेरि पनि नारा जसरी इङ्गित गर्न खोजेको छ, यसप्रति म पुनः ध्यान आकर्षण गराउन चाहन्छु र यो कार्यक्रमलाई फेरि हामीले केन्द्रको जुन एउटा चाहिँ अनैतिक सरकार भन्छौँ हामी, अनैतिक सरकारले जसरी ल्याउन खोजिएको छ, यसप्रति पनि पुनः हामी समर्थन जनाउन सक्दैनौँ। यसलाई पुनः जनपक्ष बनायोस् भन्ने म राख्न चाहन्छु। हस्त, धन्यवाद।